नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। स्थानीय तह निर्वाचन अन्तर्गत अधिकांश पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको छ। लुम्बिनी प्रदेशका 5 उपमहानगर मध्ये अब एउटा मात्र उपमहानगरको अन्तिम परिणाम आउन बाँकी छ। आजको समाचारमा सुदूरपश्चिमको एकमात्र उपमहानगर धनगढीमा गोपाल हमालको लगभग जित सुनिश्चित भएको विषय छ। यसका साथै नयाँ जनप्रतिनिधिको शपथ र कार्यपालिका निर्वाचनका कार्यक्रम सुरु भइसकेको प्रसङ्ग पनि छ। त्यसबाहेक आफ्नै जिल्लाभित्र महँगो हेलिकप्टर भाडा तिर्न बाध्य हुम्लाका नागरिकको पीडा पनि। तर सुरुमा प्रमुख समाचार। अहिलेसम्म 691 वटा पालिकाको नतिजा सार्वजनिक। कांग्रेस 306 पालिकाको प्रमुख पदमा विजयी। एमालेको 187 पालिकामा जित। बुटवल उपमहानगरको मेयरमा नेपाली कांग्रेसका खेलराज पाण्डे निर्वाचित। धनगढी उपमहानगरको मेयरमा गोपाल हमालको लगभग जित सुनिश्चित। उच्च रक्तस्रावले थला परेकी हुम्लाकी एक सुत्केरीको हेलिकप्टरबाट उद्धार। जिल्लाको चङखेलीबाट सिमकोट पुर्याएको भाडा 1,35,000। भारतको बिहारमा चट्याङ र हावाहुरीका कारण मृत्यु हुनेको संख्या 33 पुग्यो। अझै केही दिन तीव्र गतिमा हावाहुरी चल्ने पूर्वानुमान। र युगाण्डा विरुद्धको 5औं तथा अन्तिम T20 क्रिकेटमा नेपाल विजयी। पाहुना टोली युगाण्डा 34 रनले पराजित। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचन 2079 अन्तर्गत अहिलेसम्म 691 वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार 244 नगरपालिका र 447 गाउँपालिका गरी 691 पालिकाको मतपरिणाम सार्वजनिक भएको हो। नेपाली कांग्रेसले मेयर 122 र अध्यक्षमा 184 गरी 306 पालिकाको प्रमुख पद जितेको छ। उपमेयरमा 93 र उपाध्यक्षमा 187 गरी 280 ठाउँमा कांग्रेसले उपमेयर तथा उपाध्यक्ष जितेको छ। नेकपा एमाले दोस्रो स्थानमा रहेको छ। उसले मेयरमा 66 र अध्यक्षमा 121 गरी 187 पालिकामा जित हासिल गरेको छ। एमाले उपमेयर 90 र उपाध्यक्ष 122 गरी 212 पालिकामा उपमेयर तथा उपाध्यक्ष जितेको छ। माओवादी केन्द्रले मेयर 23 र अध्यक्ष 96 गरी 119 पालिकामा प्रमुख तथा अध्यक्ष जितेको छ। यस्तै उपमेयरमा 31 र उपाध्यक्ष 93 गरी 124 पालिकाको उपमेयर तथा उपाध्यक्ष पद जितेको छ। यस्तै एकीकृत समाजवादीले 9 पालिकामा मेयर, जसपाले 19 पालिकामा अध्यक्ष तथा स्वतन्त्र र अन्य दलले अहिलेसम्म 51 वटा पालिकामा मेयर तथा अध्यक्ष जितेको निर्वाचन आयोगले जनाएको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा रहेका 5 वटा उपमहानगरपालिका मध्ये 3 वटाको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। अब लुम्बिनी प्रदेशको तुलसीपुर उपमहानगर र सुदूरपश्चिमको धनगढी उपमहानगरको अन्तिम मतपरिणाम आउन बाँकी छ। यसैबीच बुटवल उपमहानगरपालिकाको प्रमुखमा गठबन्धनका उम्मेद्वार कांग्रेसका खेलराज पाण्डे विजयी हुनुभएको छ। यस्तै उपप्रमुखमा एमालेकी सावित्रा अर्याल विजयी हुनुभएको छ। अन्तिम मतपरिणाम अनुसार नगर प्रमुखमा गठबन्धनबाट नेपाली कांग्रेसका खेलराज पाण्डेले 30,130 मत प्राप्त गरेर निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका बाबुराम भट्टराईले 22,597 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा एमालेकी सावित्रा अर्याल 24,904 मतका साथ निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी गठबन्धनबाट एकीकृत समाजवादीका उम्मेद्वार चिनबहादुर गुरुङले 16,980 मत प्राप्त गर्नुभयो। 2049 पछि पहिलो पटक नेपाली कांग्रेसले बुटवलमा जित निश्चित गरेको हो। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका अन्तिम मतपरिणाम आउन बाँकी। तुलसीपुर बाहेक धनगढीको प्रमुख पदमा गोपाल हमालको जित सुनिश्चित जस्तै देखिएको छ। गणना गर्न बाँकी मत र निकटतम प्रतिद्वन्दी बीचको मतान्तरको संख्याका आधारमा लगभग जित सुनिश्चित देखिएको हो। धनगढी उपमहानगरपालिकामा जारी मतगणनामा मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल जित नजिक पुग्नु भएको छ। हमालले नेपाली कांग्रेसका उम्मेद्वार निरपबहादुर बोर्डसँग करिब 11,000 को मतान्तर बनाउनु भएको छ। 63,715 मत खसेको धनगढीमा गन्न बाँकी मतभन्दा मतान्तर बढी भएपछि हमालको जित निश्चित जस्तै देखिएको हो।
यस्तै उपमेयरमा एमालेकी कन्दकला राणा र माओवादी केन्द्रकी शान्ति अधिकारी बीच कडा टक्कर देखिएको छ। यता दाङको तुलसीपुर उपमहानगरपालिकामा अहिलेसम्म भएको मतगणनामा प्रमुख र उपप्रमुख पदमा नेकपा एमालेले अग्रता लिएको छ। तुलसीपुरको प्रमुखमा भने निकटतम प्रतिस्पर्धी बीच झन्डै 400 भन्दा धेरैको मतान्तर रहेको छ। यस अघि लुम्बिनी प्रदेशका नेपालगञ्ज र घोराही उपमहानगरमा नयाँ जनप्रतिनिधिको टुङ्गो लागिसकेको छ। तुलसीपुर उपमहानगरपालिकाको पछिल्लो मत परिणामका बारेमा हामीले हाम्रा सहकर्मीसँग सम्पर्क राखेका छौँ। सन्तोष सुवेदी हामीसँग जोडिनु भएको छ। सन्तोषजी सुनिरहनु भएको छ? म सुन्दैछु प्रेमजी। अहिले अब तुलसीपुर उपमहानगरपालिका मात्रै, खास गरी चाहिँ लुम्बिनी प्रदेशका उपमहानगरमा तुलसीपुर मात्रै बाँकी रहेको छ। अब तुलसीपुरको पछिल्लो मत परिणाम चाहिँ कस्तो छ? तुलसीपुर उपमहानगरपालिकामा अहिले पनि मतगणना जारी छ। अहिलेसम्म वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 8 को मतगणना सम्पन्न भइसकेको छ र यी वडाहरूको मतगणना सम्पन्न हुँदा 31,158 मतको गणना सम्पन्न भएको अवस्थामा प्रमुख पदमा नेकपा एमालेका खड्का अगाडि हुनुहुन्छ। करिब 500 मतले, 500 भन्दा बढी मतले चाहिँ प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका अगाडि एकाले गठबन्धनबाट उम्मेदवारी भएका नेपाली कङ्ग्रेसका गेनले 12,567 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपप्रमुख पदमा पनि नेकपा एमालेको स्यानी चौधरी अगाडि हुनुहुन्छ। उहाँ प्रतिस्पर्धी जोगबहादुर राणाभन्दा करिब 2700 मतले अगाडि हुनुहुन्छ। स्यानी चौधरीले 12,285 मत प्राप्त गर्नुभएको छ, जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ भने गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका उम्मेद्वार जोगबहादुर राणाले 9,574 मत प्राप्त गर्नुभएको छ। अहिले 7 र 9 नम्बर वडाको मतगणना जारी छ भने 10 नम्बर वडाको मतगणना सुरु गर्ने तयारी भइरहेको छ। मतपेटिका खोल्ने तयारी भइरहेको छ। अरू 19 वटा वडा हुन् तुलसीपुर उपमहानगरपालिकामा। अब करिब 10 वटा वडाको मतगणना गर्न बाँकी छ। भनेको अब अन्तिम परिणाम आउन कति समय कुर्नुपर्ने अवस्था छ त्यहाँ? यो अहिले जसरी मतगणना भएको छ र वडालाई हामी हेर्ने हो भने तुलसीपुर उपमहानगरपालिकाका 19 वटा वडामध्ये अहिले करिब आज रातिसम्म 4 दिन 4 रात हुन्छ। यो हिसाबले 9 वटा वडाको मात्रै गणना सम्पन्न भएको छ। यो हिसाबले हेर्दा अझै 10 वटा वडा बाँकी छन्। यसले हेर्दा करिब 4-5 दिन अझै लाग्ने चाहिँ देखिन्छ। यही दरमा चाहिँ मतगणना भयो भने मतगणना गर्ने स्थल र कोठाहरू चाहिँ थप गरिएन, यही अनुपातमा गणना जारी राख्ने हो भने करिब 4 दिन कम्तीमा पनि लाग्ने अवस्था चाहिँ तुलसीपुर उपमहानगरपालिकाको मतगणनाको प्रवृत्तिले देखाउँछ। तत्काल जसरी अरू उपमहानगरपालिकामा धेरै ठाउँमा गणना गरेर छिटो भएको थियो, त्यो अवस्था चाहिँ तुलसीपुर उपमहानगरपालिकामा स्थान ठाउँ यावत कुराहरूले गर्दाखेरि अलिकति ढिलो हुने देखिएको छ। सन्तोषजी, जस्तो अब मत परिणाम छिटो सार्वजनिक गर्नका लागि त्यो गणकको सङ्ख्या बढाउनेदेखि लिएर भनौँ बुथ थप्ने कुराहरू या छिटो सार्वजनिक गर्नका लागि अन्य प्रक्रियाहरू अब त किनभने लगभग धेरै पालिकाहरूको मत परिणाम सार्वजनिक भइसकेपछि अब तुलसीपुर मात्रै बाँकी रहेको कारणले गर्दाखेरि त्यहाँ मतगणकको सङ्ख्या बढाउन सक्ने सम्भावना या त्यो विषयमा कुनै छलफल कुराकानी या प्रयासहरू केही भएका छन् कि छैनन्? यो तुलसीपुर उपमहानगरपालिकाको मतगणना चाहिँ सरकारी वकिलको कार्यालय, उच्च सरकारी वकिलको कार्यालयमा भइरहेको छ, जो चाहिँ त्यति धेरै ठुला कोठाहरू नभएको र कार्यालय सञ्चालन भइरहेको ठाउँमा भएका कारण यो ठाउँ बढाउने, कर्मचारी बढाउनलाई समस्या नभएको, तर मतगणना गर्ने स्थल त्यो ठाउँ चाहिँ कोठा कम भएका कारण बढाउन सकिने अवस्था चाहिँ तत्काललाई नदेखिएको निर्वाचन कार्यालयले जानकारी दिएको छ। यो हिसाबले कर्मचारीको अभाव भन्दा पनि त्यो ठाउँ जहाँ पहिले नै मतगणना गर्ने स्थल तोकियो र त्यही नै मतपेटिका ल्याएर राखियो, अर्को ठाउँमा त्यो गणना भइरहेको स्थल छोडेर अर्को स्थल खोज्दाखेरि फेरि अर्को प्रक्रियागत झन्झटले गर्दा भोलि शङ्काको कुराहरू आउने, धेरै कुराहरूलाई समस्या पार्न सक्ने भएका कारण स्थान चेन्ज गर्न, परिवर्तन गर्न नसकिने, त्यही ठाउँमा गर्नुपर्ने। त्यो ठाउँमा गरिरहँदा धेरै कोठाहरू नभएका कारण, हुनलाई कोठाहरू नभएको होइन, तर
ती कार्यालय प्रयोजनका लागि प्रयोग भइरहेका ती सामग्रीहरूलाई कहाँ राख्नु, कसरी व्यवस्थापन गर्ने भन्ने समस्याले जसरी अहिले भइरहेको छ यसलाई तत्काल बढाउन सकिने अवस्था चाहिँ छैन भनेर निर्वाचन कार्यालयले जानकारी दिएको छ। त्यसकारण भोलि अब अरू सबै व्यवस्थापन गरेर त्यही कुनै कोठाको सामान अर्को कोठामा राखेर त्यसलाई बढाउन सक्ने त्यो सम्भावना त रहन्छ। त्यो भयो भने मात्रै अलिक छिटो चाहिँ गर्न सकिन सक्ने सम्भावना रहन्छ। तत्काललाई अहिले हामीले जुन देखिरहेको छ र जसरी मतगणना भइरहेको अवस्था छ यसले यो हेर्दा चाहिँ तत्काल बढ्न सक्ने अवस्था चाहिँ देखिँदैन। यही दरमा नै गणना हुन्छ भन्न हामी चाहिँ सक्ने अवस्था छ। हस्, हुन्छ। यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङबाट हाम्रा सहकर्मी सन्तोष सुवेदी। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो पछिल्लो समय तुलसीपुर उपमहानगरपालिकाको मत परिणाम सँगसँगै त्यहाँ मतगणना कार्य कसरी अगाडि बढिरहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग, निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएका पालिका तहमा नयाँ जनप्रतिनिधिको शपथ र कार्यपालिकाका निर्वाचनका कार्यक्रमहरू सुरु भएका छन्। निर्वाचित जनप्रतिनिधिमध्ये गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख र जिल्ला समन्वय समितिको प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र स्थानीय सरकार सञ्चालन ऐन 2074ले तोकेको ढाँचामा सम्बन्धित जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने तथा गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपप्रमुख, वडा अध्यक्ष, गाउँ तथा नगरसभाका सदस्य र जिल्ला समन्वय समितिका उपप्रमुख तथा सदस्यले अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र तोकिएको ढाँचामा पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नेपालको संविधानको धारा 214 को स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ र नगर कार्यपालिकामा निहित रहने व्यवस्था छ। संविधानको धारा 215 उपधारा 940 मा गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यले आफूमध्येबाट निर्वाचित भएका 4 महिला सदस्य र उपधारा 950 बमोजिमको योग्यता भएका दलित वा अल्पसङ्ख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 सदस्य हुने व्यवस्था र धारा 216 को उपधारा 940 बमोजिम नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको 15 दिनभित्र नगरसभाका सदस्यले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र उपधारा 950 बमोजिमको योग्यता भएका दलित वा अल्पसङ्ख्यकहरूबाट नगरसभाले निर्वाचित गरेका 3 सदस्य समेत नगर कार्यपालिकाको सदस्य हुने व्यवस्था गरेको छ। पाल्पाको तानसेन बजार पुरातात्विक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण बजार हो। यो बजारको विकास र व्यवस्थापनका लागि नयाँ जनप्रतिनिधिहरूले के कस्ता योजनाहरू प्राथमिकताका साथ अगाडि सार्नु पर्ला भनेर हामीले पाल्पाका केही स्थानीयको राय लिएका छौँ। हेरौँ आजको आवाजमा। नयाँ प्रतिनिधि चुनिनु भएको छ। उहाँहरूले चाहिँ पर्यटक मेन चाहिँ यहाँ बाहिरबाट धेरै मान्छेहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ। उहाँले चाहिँ घुम्ने राम्रोसँग बन्दोबस्त भएन। यहाँ दरबार आउनुहुन्छ, दरबार चाहिँ हजुरको चाहिँ बिहानदेखि बेलुकासम्म साँझ 7 बजीसम्म खुल्नु पर्यो। अनि उहाँहरूले राम्रोसँग व्यवस्था हुनु पर्यो कि यहाँ व्यवस्थै भएन कि। अनि त्यसपछि अब स्वास्थ्य शिक्षाहरू सबै राम्रो। अब यो सडकहरू व्यवस्थित छैन, यहाँ फोहोर जताततै फोहोरै फोहोर छ। अनि त्यसपछि गाडी फोहोर उठाउन गाडी आउँदैन, जताततै यो बढार्ने सफा गर्ने पनि सफा गर्दैन राम्रोसँग। अनि सबै राम्रोसँग गर्नु पर्यो नयाँ प्रतिनिधि भएपछि। नवनिर्वाचित जनप्रतिनिधिहरूले पाल्पाको खानेपानी समस्या, त्यसपछि बाटोको लागि राम्रोसँग काम गर्नुपर्छ। त्यो गरेर जनताहरू खुसी हुन्छन्। खानेपानीमा धेरै नै समस्या आएको छ। अनि यो नगरमा यो फोहोर व्यवस्थापन पनि भएको छैन। यसलाई पनि सुधार गर्नु होला भन्ने आशा छ। अहिले 1.5 महिनादेखि लाइनले पनि गडबड गरिरहेको छ। यो पनि बनाउनु हुन भन्ने आग्रह छ। पाल्पामा शिक्षाको कमीले गर्दाखेरि गाउँ र बजारकोलाई विशेष गरेर जाने शिक्षामा जोड दिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हाल निर्वाचित नयाँ जनप्रतिनिधिहरूले अहिलेको समय सापेक्ष अनुसार समानतामूलक विकास नभई समतामूलक साथै दिगो विकासका कार्यक्रमलाई अगाडि बढाई वृद्ध युवा र महिलाको लागि रोजगारका कुराहरूलाई चाहिँ प्रमुख प्राथमिकता दिनुपर्ने देखिन्छ। जनप्रतिनिधिले सबैभन्दा बढी प्राथमिकता दिनुपर्ने यहाँको पर्यटन विकासमा हो जस्तो लाग्छ। जिल्लामा जति पनि पर्यटकीय स्थल छन् तिनीहरूको उचित प्रचार प्रसार गरेर बढीभन्दा बढी पर्यटक यहाँ भित्राउन सके तानसेनलाई चलायमान बनाउन सकिन्थ्यो जस्तो लाग्छ। त्यसपछि पाल्पा शिक्षा र स्वास्थ्यमा कुनै बेला निकै
प्रसिद्ध मानिन्थ्यो। अहिले शिक्षा सँगसँगै स्वास्थ्यमा पनि जिल्ला अलिकति पछाडि परेको जस्तो लाग्छ। त्यसतर्फ पनि नवनिर्वाचित जनप्रतिनिधिले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचन 2079 मा निर्वाचित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ लिई पदभार ग्रहण गर्ने बित्तिकै विभिन्न निर्णयहरू गरिरहेका छन्। डोटीका नवनिर्वाचित प्रतिनिधिहरूले गरेका निर्णयले जनताहरूमा खुसी पलाएको छ। स्थानीय तह निर्वाचन 2079 मा नवनिर्वाचित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै विभिन्न निर्णय सार्वजनिक गरेका छन्। पदभार ग्रहण गर्दै दिपायल सिलगढी नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख बाजी सिंह खड्काले नगरभित्रका सुत्केरी महिलाहरूका लागि एम्बुलेन्स सेवा निशुल्क गराउने र नगरभित्र सुविधा सम्पन्न खेल मैदान निर्माण गर्ने निर्णय गरेका छन्। आदर्श गाउँपालिकाका नवनिर्वाचित गाउँपालिका अध्यक्ष गणेश बहादुर खड्काले पालिकाभित्रका ज्येष्ठ नागरिक महिला स्वयंसेविका सुत्केरी महिलाहरूलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने र गाउँपालिकाभित्रका गरिब परिवारको पहिचान गरी उनीहरूका छोराछोरीहरूलाई निशुल्क शिक्षाको व्यवस्था गर्ने निर्णय गरेका छन्। शिखर नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख दीर्घबहादुर बलायरले पदभार ग्रहण गर्दै नगरका कर्मचारीहरूलाई सूचनाको कार्यान्वयनमा जोड दिन र कार्यालय समयमा पोसाक अनिवार्य लगाउन भनेका छन्। नगरपालिकाका हरेक सार्वजनिक सूचनाहरू जनताले सहजै भेट्टाउने गरी स्मार्ट एप सञ्चालन र सबै वडाका डाटा वेबसाइटमा अनिवार्य राख्न आग्रह गरेका छन्। केआइसिङ गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर साईले पदभार ग्रहण गर्दै पालिकाभित्रको स्वास्थ्य उपचारमा विशेष जोड दिने घोषणा गर्दै गाउँमा विशेषज्ञ चिकित्सकीय सेवा सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। सायल गाउँपालिकाका नवनिर्वाचित गाउँपालिका अध्यक्ष धर्मराज जोशीले पदभार ग्रहण गरे लगत्तै सायलका सम्पूर्ण सुत्केरीलाई उपचारमा असहज भई पालिका बाहिर उपचार लग्दा एम्बुलेन्स सेवा निशुल्क गर्ने निर्णय गर्नुभएको छ। पूर्वी चौकी गाउँपालिकाका जनताले जीविकोपार्जनका लागि विदेशी भूमिमा श्रम गर्नुपर्ने बाध्यताको अन्त्य गर्न गाउँपालिकाले गाउँपालिकामा रहेका विपन्न परिवारको तथ्याङ्क सङ्कलन गरी जीविकोपार्जन सम्बन्धी कार्यक्रम ल्याउने निर्णय गरेको छ। त्यसै गरी डोटीको बडीकेदार गाउँपालिकाका नवनिर्वाचित गाउँपालिका अध्यक्ष भैरव बहादुर साउदले बडीकेदार गाउँपालिकालाई दियालो रहित गाउँपालिका बनाउनका लागि आफ्नो कार्यकालभित्र गाउँपालिकामा विद्युतीकरण गरी सबैका घर घरमा बिजुली पुर्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसका साथै बिपी नगर हुँदै चौराव चौतरासम्म सार्वजनिक यातायात सेवा सुचारू गर्न पहल गर्ने निर्णय पनि गरेको छ। त्यसै गरी जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले पद तथा गोपनीयताको शपथ लिए लगत्तै आफ्नो पालिकालाई उज्यालो गाउँपालिका बनाउने र वर्षाका कारण क्षति भएकाहरूलाई छिटोभन्दा छिटो राहत उपलब्ध गराउन सम्बन्धित निकायमा समन्वय गर्ने निर्णय गरेको छ। यसरी नवनिर्वाचित जनप्रतिनिधिहरूले गरेको निर्णयप्रति जनताहरूमा विकास हुन्छ भन्ने आशा पलाएको छ भने नवनिर्वाचित जनप्रतिनिधिहरूले गरेको निर्णयको अक्षरशः पालना भएमा डोटी जिल्लाको समृद्धि र विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी। हुम्लामा बच्चा जन्माएपछि थला परेकी एक सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। उच्च रक्तस्रावका कारण थला परेकी हुम्लाको चङ्खेली गाउँपालिका 5 नेप्काकी 35 वर्षीय तुला तामाङको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। तामाङले 3 दिन अघि बच्चालाई जन्म दिएकी थिइन्। परिवारले चङ्खेलीबाट जिल्ला सदरमुकाम सिमकोट पुर्याउन 1,35,000 हेलिकप्टर भाडा तिर्नु परेको गुनासो गरेका छन्। बच्चा जन्माएपछि उच्च रक्तस्रावका कारण थला परेकी उनको हेलिकप्टरबाट उद्धार गरी जिल्ला अस्पतालमा उपचार सुरु गरिएको आफन्त जसीलाल तामाङले बताउनुभयो। ऋण सापटी मागेर महँगो भाडा तिरेर सुत्केरीलाई हेलिकप्टरबाट भए पनि अस्पताल लैजानुपर्ने बाध्यता रहेको स्थानीयले बताएका छन्। कैलालीबाट अछामका लागि छुटेको बस डोटीको शिखर नगरपालिका 1 गेरुपानी सडक खण्डमा दुर्घटना हुँदा हराइरहेका 18 महिने बालक अझै फेला पर्न नसकेको प्रहरीले जनाएको छ। घटनामा घाइते 12 जनाको उपचार भइरहेको छ। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। कैलालीबाट अछामका लागि छुटेको ना 5ख 9663 नम्बरको रात्रि बस आज बिहान दुर्घटना भएको इलाका प्रहरी कार्यालय
दिपायलका प्रमुख रूपसिंह थापाले बताउनुभयो। तीव्र गतिमा रहेको बस चालक निदाएपछि दुर्घटना भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। बस चालक फरार रहेका छन्। बस सडकबाट करिब 80 मिटर तल सेती नदीमा खसेको हो। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1819 जनाको PCR परीक्षण गर्दा 11 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 12 जना निको भएका छन् भने मृत्युदर 0 रहेको छ। हाल मुलुकभर सक्रिय संक्रमितको संख्या 148 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहारमा चट्याङ र हावाहुरीका कारण ज्यान गुमाउनेको संख्या 33 पुगेको छ। हिजो दिउँसो तीव्र गतिमा चलेको हावा र हुरी चट्याङमा परेर बिहारमा 16वटा जिल्लामा 33 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हावाहुरी र चट्याङले करोडौं मूल्य बराबरको भौतिक सम्पत्तिमा पनि नष्ट गरेको खबरमा उल्लेख छ। कैयौं ठाउँमा बिजुलीका खम्बा ढलेका, पुल भत्किएका र रुख ढल्दा घर भत्किएका र सडक बन्द भएका छन्। पटनाको मौसम विभागले अझै केही दिन तीव्र गतिमा हावाहुरी चल्ने पूर्वानुमान गरेको छ। बिहारका मुख्यमन्त्री नीतीश कुमारले ज्यान गुमाएका परिवारलाई 4 लाख रुपैयाँका दरले राहत दिने घोषणा गर्नुभएको छ। अब आर्थिक समाचार। नेपाल टेलिकमको 4G सेवाका ग्राहकको संख्या 1 करोड भन्दा बढी पुगेको कम्पनीले जनाएको छ। 2078 चैत्र महिनाको विवरण अनुसार 4G ग्राहक आधार 1 करोड 4,21,976 पुगेको हो। यस अवधिमा कम्पनीका 3G ग्राहक आधार 94,82,580 रहेको एनटिसीले जनाएको छ। समग्रमा कम्पनीका मोबाइल सेवा प्रयोगकर्ता 2 करोड 20,91,785 भएकोमा बाँकी 21,87,229 2G प्रविधिका ग्राहक रहेका छन्। पछिल्लो महिना अर्थात् 2078 फागुनमा 4G ग्राहकका आधार 98,93,874 र 3G ग्राहक आधार 49,43,729 रहेको थियो। अब खेलकुद समाचार। नेपाल र युगान्डा बीचको 5 म्याचको T20 सिरिजमा युगान्डा 3-2 ले विजयी बन्यो। नेपालले आज युगान्डा विरुद्धको 5औं तथा अन्तिम T20 क्रिकेटमा विजयी भएको छ। निर्धारित ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएर लक्ष्य प्रस्तुत गरेको नेपालले युगान्डालाई 34 रनले पराजित गरेको हो। आजको जितसँगै नेपालले 5 खेलको सिरिज 3-2 ले अन्त्य गरेको छ। पाहुना टोली युगान्डाले लगातार 3 खेलमा जित निकाल्दै 2 खेल अगावै सिरिज जितिसकेको थियो। अब मौसम। आज प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही र अन्य प्रदेशहरूका थोरै स्थानमा मेघगर्जन, चट्याङ सहित हावाहुरी र हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली र देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अहिलेसम्म 691वटा पालिकाको नतिजा सार्वजनिक। कङ्ग्रेस 306 पालिकाको प्रमुख पदमा विजयी। एमालेको 187 पालिकामा जित। बुटवल उपमहानगरको मेयरमा नेपाली कङ्ग्रेसका खेलराज पाण्डे निर्वाचित। धनगढी उपमहानगरको मेयरमा गोपाल हमालको लगभग जित सुनिश्चित। उच्च रक्तस्रावले थला परेकी हुम्लाकी एक सुत्केरीको हेलिकप्टरबाट उद्धार। जिल्लाको चङ्खेलीबाट सिमकोट पुर्याएको भाडा 1,35,000। भारतको बिहारमा चट्याङ र हावाहुरीका कारण मृत्यु हुनेको सङ्ख्या 33 पुग्यो। अझै केही दिन तीव्र गतिमा हावाहुरी चल्ने पूर्वानुमान। र युगान्डा विरुद्धको 5औं तथा अन्तिम T20 क्रिकेटमा नेपाल विजयी। पाहुना टोली युगान्डा 34 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।